रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेताहरूलाई आफूतिर तान्न नेकपाभित्र गुटगत छलफल तथा बैठक तीव्र। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालका फरक प्रस्तावमा विश्वास गर्ने अवस्था नरहेको वरिष्ठ नेता नेपालको भनाई। राष्ट्रपतिदेखि मुख्यमन्त्री परिवर्तनसम्मको एजेन्डा। कोरोनाबाट सुरक्षित ठानेर संक्रमित क्षेत्रबाट काठमाडौँ उपत्यका आउने सर्वसाधारणको लहरको। अत्यावश्यक बाहेकलाई उपत्यका छिर्न नदिन गृह मन्त्रालयको निर्देशन। स्वास्थ्य सामग्री खरिदमा राजनीतिक संरक्षण पाएको ओम्नी समूहले खरिद गरेको 25,000 किट किनिदिन गैर सरकारी संस्था र सरकारको दबाव। पीसीआर परीक्षणका लागि सही तरिकाले स्वाब संकलन नभएको विज्ञको आरोप। कोभिड-19 संक्रमणबाट विश्वभर 30 लाख बढी संक्रमित। संक्रमण समुदाय स्तरमा फैलन रोकिएको न्युजिल्यान्ड सरकारको दावी। र कोरोना भाइरसको उपयुक्त परीक्षणका लागि भरपर्दो उपाय बिना रोकिएका फुटबल गतिविधि सुरु गर्न नसक्ने इङ्ग्लिस फुटबल लिगको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। तत्कालीन एमालेमा लगातार 15 वर्षसम्म नेतृत्व सम्हालेका नेता माधव कुमार नेपालको घरमा नेकपा एकीकरण हुनु अघिसम्म धेरै चहल पहल थियो। सबैतिरका नेताको आउजाउ बाक्लो हुन्थ्यो। जब एमाले र माओवादी मिलेर नेकपा बन्यो, काठमाडौँको कोटेश्वरमा नेपाल सम्झिएर जाने नेताहरूको संख्या ओह्रालो लाग्यो। अझ केपी ओली पक्षका त नेता मात्रै होइन, कार्यकर्ताले समेत फर्किएर हेरेनन्। तर पछिल्लो समय कोटेश्वरको माहौल फेरिएको छ। नेकपा वरिष्ठ नेता नेपाललाई भेट्न नेताहरू वारवार्ती गइरहेका छन्। नेपाल सचिवालयका एक सदस्यले भने कोटेश्वरमा अहिले राजनीतिक माहौल संविधानसभा चुनाव अगाडिको जस्तै छ। पार्टी एकता भएपछि नआएका ओली समूहका नेता सबैभन्दा धेरै आए। पार्टी एकीकरण भएपछि एक्लाइएका नेता नेपालको घरमा सरगर्मी बढ्नुको एउटै कारण हो नेकपा भित्रको राजनीतिक किचलो। पार्टी समीकरणमा नेपालको स्थान तेस्रो भएपछि दुई अध्यक्ष बीच किचलो हुँदा उहाँको मत जहिले पनि निर्णायक हुने गरेको छ। अहिले पनि नेपालसित सहकार्यको हात बढाउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले बराबरी नै जोडबल गरिरहेको पछिल्ला भेटघाट र छलफलको श्रृङ्खलाले नै पुष्टि गरेको छ। नेपाल निकट एक नेताले भने, तर कुन पक्षसँग कसरी मिलेर जाने भन्नेमा उहाँले ठोस निर्णय गर्न सक्नु भएको छैन। दुवै अध्यक्षहरूको प्रस्तावबारे गम्भीर विमर्श भइरहेको छ। नेता नेपालले हिजो बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग करिब 45 मिनट छलफल गर्नुभयो। छलफलमा ओलीले नेपाललाई पार्टी अध्यक्ष बन्न पुनः प्रस्ताव गरेको स्रोतहरूको भनाइ छ। अध्यादेश प्रकरणले आलस तालस परेपछि यो प्रस्ताव ओलीका तर्फबाट यस अघि पनि आएको थियो। हिजो पनि ओलीले मुख्यमन्त्रीहरू फेरफेर गरेर प्रदेश 1 र 3 या यी दुई मध्ये कुनै एकमा नेपाल समूहका नेतालाई बनाउने, केन्द्र सरकारको पनि मन्त्री परिषद फेरबदल गर्ने र आफ्नै सचिवालयमा पनि जनतासँग भिजेका नेताहरूलाई ल्याएर प्रधानमन्त्री कार्यालय विवाद रहित बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर नेता नेपालले यस्ता प्रस्तावहरू यसअघि पनि आएर धोका पाएको भन्दै औपचारिक फोरममै छलफल गर्नुपर्ने जवाफ प्रधानमन्त्रीलाई दिनुभयो। नेपालले अध्यादेश प्रकरणले निम्त्याएको छलफलको सिलसिला सुरु हुनु अघि नै कान्तिपुरसँग भन्नुभएको थियो, ओलीसँग सहमति गर्नै परे अब उधारो होइन नगदै गरिन्छ। ओलीले पार्टीभित्र आफू अप्ठ्यारोमा पर्दा बारम्बार बोलाएर छलफल गर्ने, तर अलिकति सहज हुने बित्तिकै वास्तै नगर्ने गरेको नेपाल असन्तुष्ट हुनुहुन्थ्यो। त्यसैले प्रधानमन्त्रीले एक्लै भएको भेटमा गरेका प्रस्तावहरूलाई उहाँले पत्याइहाल्नु भएको छैन। ओलीको प्रस्तावमा नेपालले अविश्वास गरेकैले तीनै प्रस्तावहरूको सेरोफेरोमा छलफल गर्ने भन्दै अनौपचारिक संयन्त्र बनेर करिब 4 घण्टा छलफल भयो। तर त्यहाँ ओली समूहका तर्फबाट खास कुनै प्रस्ताव नआएको नेताहरूको भनाइ छ। नेपाल निवास कोटेश्वरको आडैमा रहेको नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघको कार्यालयमा बसेको बैठकमा मन माझामाझ मात्रै भएको स्थायी कमिटी सदस्य रघुजी पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीमा देखा परेको गतिरोध छिटो समाधान गर्नुपर्ने र त्यसका लागि यथाशीघ्र स्थायी कमिटी बैठक बोलाउनु पर्छ भनिएको छ। सो बैठकमा ओली पक्षीय नेताहरूले हतारमा भन्दा समस्या समाधान हुने गरी स्थायी कमिटी बैठक बोलाउनु पर्ने बताएका थिए। त्यहाँ ओली र नेपालबीच भएको छलफल अनुसार ओली पक्षीय नेताबाट शक्ति सन्तुलनको प्रस्ताव आउने आशा नेपाल पक्षीय नेताहरूले गरेका थिए। तर उनीहरूले ओली र नेपालका बीचमा भएको छलफलमा जस्तो कुनै पनि प्रस्ताव बैठकमा नल्याएको स्रोतको भनाइ छ। ओली पक्षका नेताहरूसँगको छलफलमा पनि नेपाल पक्षीय नेताहरूले पार्टी र सरकारको गतिरोधको मूल कारक प्रधानमन्त्री ओली नै भएकाले त्यसको निकास उहाँले नै दिनुपर्ने बताएका थिए। त्यसपछि नेताहरू मिलेर जानुपर्ने भन्ने बाहेक थप ठोस कुराकानी नभएपछि बैठकले सन्देश लिएर ओली पक्षका नेताहरू बालुवाटार पुगेर ब्रिफिङ गरेका छन्। बालुवाटारको छलफलमा उनीहरूले अहिलेसम्मका छलफल निरर्थक बनेको निष्कर्ष निकालेको एक नेताले बताए।
प्रमुख विपक्षी कांग्रेस सहितका 3 विपक्षी दलले सरकार लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिँदै सर्वसत्तावादतर्फ उन्मुख भएको निष्कर्ष निकालेका छन्। विपक्षी दलका नेताहरूको हिजोको बैठकले सरकार स्वेच्छाचारी र सर्वसत्तावादी भएको निष्कर्ष निकालेको हो। कांग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादीका उपेन्द्र यादव तथा शरद सिंह भण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रकाश चन्द्र लोहनीको हस्ताक्षरमा जारी विज्ञप्तिमा सरकार विरुद्ध एकताबद्ध भएर सङ्घर्ष गर्ने उल्लेख छ। बैठकको निर्णयमा भनिएको छ, लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिँदै यो सरकार सर्वसत्तावादतर्फ अग्रसर भएको स्पष्ट छ। हामी यो प्रवृत्तिको घोर भर्त्सना गर्दछौं र यस किसिमको स्वेच्छाचारी र सर्वसत्तावादी प्रवृत्ति विरुद्ध सम्पूर्ण लोकतान्त्रिक शक्ति एकताबद्ध भई सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं। समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको अपहरण सरकारकै संलग्नतामा भएको पनि बैठकले ठहर गरेको छ। दोषीलाई सरकारले जोगाएको आरोप पनि सो बैठकले लगाएको छ। यस कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्न विपक्षी दलहरूले माग समेत गरेका छन्। लकडाउनले काठमाडौँको बसाई कठिन भएको भन्दै गाउँ जानेको लरको लागेका बेला प्रदेश 1, 2 र सुदूरपश्चिम प्रदेशका सर्वसाधारण कोरोनाबाट सुरक्षित ठानेर काठमाडौँ उपत्यकामा आउन थालेका छन्। काठमाडौँ प्रवेश गर्ने नाकाबाट हिजो बिहानसम्म उनीहरू निर्वाध रूपमा आए। सञ्चार माध्यमले निगरानी गर्न थालेपछि भने प्रहरीले बाहिरबाट आउने यात्रुको विवरण टिप्न थालेको छ। एक साता यता काठमाडौँ उपत्यकामा अलपत्र सर्वसाधारण लिन भन्दै आउने बसहरूले बाहिरबाट समेत यात्रु ल्याइरहेका हुन्। कहिले कुन समय कति बस भित्रिए भन्ने विवरण प्रहरीसँग छ, तर कसले कहाँ बस्ने यात्रु उपत्यका भित्राए भन्ने छैन। आइतबार साँझसम्म प्रहरीले काठमाडौँ उपत्यकामा प्रवेश गर्ने बसको नम्बर र यात्रु संख्या मात्रै राख्ने गरेको थियो। हिजो बिहानदेखि नाम, ठेगाना, मोबाइल नम्बर टिप्न थालेको छ। काठमाडौँको नागढुङ्गा, फर्पिङ, भक्तपुरको जगाती नाका हुँदै आउने यात्रु सवारी साधनले बाहिरबाट यात्रु ल्याउने गरेका छन्। हिजो बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म नागढुङ्गा नाकामा प्रदेश 1, 2 र सुदूरपश्चिमबाट आउने बसमा यात्रु ल्याउने गरेको प्रत्यक्ष देखियो। प्रहरी स्रोतका अनुसार हिजो बिहान 6 बजेदेखि 11 बजेसम्म मात्रै 55वटा बस काठमाडौँ भित्रिएका छन्। खटिएका एक प्रहरीले भने यसमध्ये आधाभन्दा बढी प्रदेश 1 को काकटभिट्टा र विराटनगरबाट आएका बस छन्। त्यसमा रित्तो आउने बस कमै छन्। यस्तै गृह मन्त्रालयले सोमबार 77वटै जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रधान कार्यालय, सशस्त्र प्रहरी बल मुख्यालय र 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई अत्यन्त जरुरी परिपत्र गर्दै अनुमति बाहेकका सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउन निर्देशन दिएको छ। पछिल्लो साता राजधानी तथा विभिन्न जिल्लाबाट घर फर्किने र बाटोमा अलपत्र परेकालाई पालिका र जनप्रतिनिधिको समन्वयमा घर पठाइएको थियो। तर यसरी यात्रु लिएर गएका सवारी साधन मार्फत मानिस उपत्यका प्रवेश गर्न थालेपछि त्यसमा कडाई गर्न निर्देशन दिइएको हो। आफै कोभिड-19 को महामारी झेलिरहेका बेला 3 शक्ति राष्ट्र भारत, चीन र अमेरिकाले विभिन्न माध्यमबाट नेपाललाई सहयोग गरिरहेका छन्। यसमा संकटका बेला सघाएर प्रभाव बढाउने उनीहरूको रणनीति समेत जोडिएको विज्ञहरू बताउँछन्। कोभिड-19बाट सिर्जित संकटकै बीच उत्तरी छिमेकी चीनले सहयोग मार्फत उपस्थिति देखाइरहेको छ। उसले 120 भन्दा बढी मुलुकलाई संक्रमण रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सामग्री र औषधि सहयोग एवं बिक्री गरिरहेको छ। यस्तो सहयोग पाउनेमा नेपाल पनि पर्छ। दक्षिण एसियाको प्रमुख शक्ति र भारतले यस क्षेत्रमा हुने हरेक विपदमा आफ्नो उच्च उपस्थिति सधैँ देखाउने गरेको छ। अमेरिकाले पनि मानवीय सहायताका नाममा नेपाललाई सहयोग गर्दै आएको छ। कूटनीतिज्ञ दिनेश भट्टराई, शक्तिशाली कमजोर सबै मुलुक यति बेला समस्यामा रहे पनि नेपाललाई सहयोग गर्न उनीहरू तत्पर हुनलाई आपसी मित्रता र सम्बन्धको सद्भाव मान्नुहुन्छ। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि चीन सरकारले विभिन्न स्तरमा सहयोग गरिरहेको छ। चीनका विभिन्न प्रान्त र दूतावासबाट सहयोग आउने गरेको छ। नेपाली सेनाले G2G प्रक्रिया मार्फत चीनबाट करिब 2 अर्ब 26 करोडको 67 थरीका स्वास्थ्य सामग्री र औषधि खरिद गर्दैछ। चीनले नेपाललाई सहयोगको प्राथमिकतामा राख्दै चैत्र 16 मा करिब 4 करोड 41 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। दक्षिण एसियाली मुलुकमा केही भयो भने पहिलो रेस्पोन्डरका रूपमा भारतले आफूलाई चित्रित गर्न चाहन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाली मुलुकहरूमा कोभिड-19 को संक्रमण बढेपछि वैशाख 2 मा सार्कका नेताहरू बीच गरेको भिडियो कन्फरेन्सलाई यसरी नै लिन सकिन्छ। छिमेकी मुलुकमा संकट पर्दा भारत सबभन्दा पहिला पुगिहाल्छ।
मोदीले भिडियो कन्फरेन्सका क्रममा कोभिड-19 विरुद्ध सँगै लड्न सार्क स्तरीय कोभिड-19 आकस्मिक कोषको प्रस्ताव गर्दै भारतका तर्फबाट 10 मिलियन अमेरिकी डलर दिने घोषणा गर्नुभएको थियो। चीनिया राष्ट्रपति सी जिनपिङले कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणका लागि नेपाललाई साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग हिजो टेलिफोन मार्फत संवाद गर्दै राष्ट्रपति सीले नेपाल सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चालेका कदमको प्रशंसा गर्दै नियन्त्रणका लागि चीन सरकारले साथ दिने प्रतिबद्धता जनाउनुभयो। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार राष्ट्रपति भण्डारीले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेकोमा चीन सरकार र चीनिया जनतालाई धन्यवाद दिनुभएको छ। दुई राष्ट्रपतिले कोरोना भाइरस र यसले विश्वभर पारेको प्रभावबारे छलफल गर्नुका साथै दुई मुलुकले नियन्त्रण र रोकथामका लागि चालेका कदमबारे आदान प्रदान गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणको महामारीले शिक्षा क्षेत्र पनि लामो समय यता प्रभावित छ। विद्यालयदेखि विश्वविद्यालयसम्मका सबै तहमा पठन पाठन स्थगन छ भने एसईई माथिका परीक्षा पनि रोकिएका छन्। तर लकडाउनलाई सदुपयोग गर्न विद्यालयदेखि विश्वविद्यालयले पनि भर्चुअल कक्षा सञ्चालन गर्न थालेका छन्। ती कक्षा प्रभावकारी भए पनि सबै विद्यार्थी भने समेटिन सकिरहेका छैनन्। सीमित समय मात्रै लकडाउन होला भन्ने हेतुले कतिले विद्यार्थीलाई कक्षामा संलग्न गराउन मात्रै अनलाइन कक्षा सुरु गरेका थिए। तर लकडाउन लम्बिएपछि ती कक्षालाई निरन्तरता दिइएको छ। काठमाडौँको क्षेत्रपाटी स्थित पब्लिक युथ कलेजका प्रमुख बलराम थापा सबै विद्यार्थीलाई समेट्न नसकेको बताउनुहुन्छ। ग्रुपहरू गरिरहेका छौँ, म्यासेन्जर ग्रुपहरू गरिरहेका छौँ, फेसबुक लाइभ गरिरहेका छौँ, विभिन्न माध्यमबाट विद्यार्थीहरू समेट्न प्रयास गरिरहेका छौँ। त्यसको बावजुद पनि हामीले 50% भन्दा बढी विद्यार्थी मास्टर्स लेभलमा कलेक्सन गर्न सकेका छैनौँ भने कार्टुस लेभलमा चाहिँ 5% भन्दा बढी विद्यार्थी चाहिँ समेट्न सकेको स्थिति छैन। त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालनका लागि निर्देशिका जारी गरेको छ। निर्देशिकामा कक्षा सञ्चालनको पूर्व तयारी स्वरूप हरेक विभाग, स्कुल क्याम्पसले गुणस्तरीय इन्टरनेट, ल्यापटप तथा कम्प्युटर, फोन, वैकल्पिक बिजुलीको व्यवस्था गर्ने गराउने उल्लेख छ। तर कतिपय विद्यार्थी शिक्षकसँग प्राविधिक ज्ञानका साथै सामग्री उपलब्ध नहुँदा अनलाइन कक्षाको चुनौती बढेको छ। पुनः थापा कतिपय विद्यार्थीहरूलाई ओरिएन्टेसनको आवश्यकता छ। कसरी क्लासमा चाहिँ अनलाइनमा इन्ट्री गर्ने भन्ने कुराहरू छ भने त्यस्तै किसिमको समस्या शिक्षकहरूमा नि छ। साथमा इन्टरनेट नभएको अवस्था पनि छ। कतिपय सरहरूमा राम्रो किसिमको क्लास दिने टाइपको ल्यापटप नभएको अवस्था छ। कतिपय सरहरू घरमा क्लास गर्नको लागि हुने जुन इन्भाइरोमेन्ट छ, सेपरेट क्लासरुमहरू नभएको अवस्था छ। महिनौं लकडाउनमा बस्नु परेका बेला प्रविधि प्रयोग गरेर अध्ययन गर्न पाउँदा कतिपय विद्यार्थी पुलकित बनेका छन्। त्रिभुवन विश्वविद्यालयमा रुरल डेभलपमेन्टमा विद्यावारिधि गरिरहनु भएका शंकर तिवारी घरमै बसेर पढ्न पाउँदा सहज भएको बताउनुहुन्छ। घरैमा बसेर आफ्नै कोठामा बसेर सजिलै लिन पनि सकिने, दूरीको हिसाबले पनि अन्त टाढा जान नपर्ने भयो। सबैजना क्लासमै भए जस्तो कन्सन्ट्रेट पनि त्यही किसिमको हुने। मैले पाउँदा चाहिँ यसलाई इफेक्टिभ नै पाएँ। दूरदराजका कतिपय विद्यार्थी लकडाउन लम्बिने संकेतपछि घर फर्किएका छन्। गाउँघर सबैतिर इन्टरनेटको सुविधा नहुँदा उनीहरू त्यस्ता कक्षामा सामेल हुन पाउँदैनन्। त्रिवी मानवशास्त्र केन्द्रीय विभाग प्रमुख डम्बर चेम्जोङ आफूले अनलाइन कक्षामा 30% विद्यार्थी मात्रै समेट्न सकेको बताउनुहुन्छ। 25-30% विद्यार्थीलाई समेट्न प्राविधिक कारणले अहिले चार्ज पनि छैन। घरमा फर्किनु भएको विद्यार्थीहरूको कहीँ चाहिँ 2G कनेक्सन मात्रै छ अनि कहीँ चाहिँ यो स्मार्टफोनमा गर्नुपर्ने हुन्छ। कम्तीमा स्मार्टफोन नहुँदाखेरि पनि त्यो कारणले करिब 1/4 जस्तो विद्यार्थीहरू छुट्नु भएको छ। तर उहाँहरूलाई हामीले कसरी क्लास नोटहरू उपलब्ध गराउने भनेर चाहिँ हामी कुरा गरिरहेका छौँ। हामीले अनलाइन क्लासमा त्यही भन्छौँ। हाल मुलुकमा 100% क्षेत्रमा मोबाइलको पहुँच पुगेको मानिन्छ। सरकारले समृद्ध मुलुकका लागि डिजिटल नेपालको कार्यढाँचा तय गरिसकेको अवस्थामा कोरोनाका कारण उत्पन्न परिस्थितिमा शिक्षा प्रणालीलाई भर्चुअलमा रूपान्तरण गर्नका लागि वर्तमान समय उपयुक्त अवसर भएको विज्ञहरूले औँलाउँदै आएका छन्। पब्लिक युथ कलेजमा स्नातकोत्तर तहमा अध्ययनरत छात्रा सलिना पौडेल घरमै बसेर अनलाइन कक्षा लिन पाउँदा खुसी व्यक्त गर्नुहुन्छ। क्लासरुममा त कस्तो हल्लाहरू हुन्छ नि त। अनलाइन क्लास पनि एकदमै बेटर छ। प्र्याक्टिकल सब्जेक्ट चाहिँ कुनै गाह्रो हुन सक्छ। थ्योरिटिकल सब्जेक्टहरू चाहिँ राम्रो छ। सरहरूले पनि एकदमै इफोर्ट गरेर राम्रो पढाउनु भएको छ। कोरोना संक्रमणको जोखिम न्यून गर्न सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले अनलाइन कक्षाले विद्यमान शिक्षा पद्धति र सामाजिक संस्कारमै नयाँ मोड ल्याउन सक्ने देखिएको छ। प्रविधिको विकासलाई शिक्षामा रूपान्तरण गर्न खोजिनु स्वागत योग्य भए पनि प्रविधिको फैलावट मुलुकमा कतिसम्म छ भनेर जानेपछि मात्रै दीर्घकालीन योजना बनाउनु उत्तम हुन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, ललितपुर।
कान्तिपुर सविस्तार। खरिदमा उच्च राजनीतिक संरक्षण पाएको ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबीसीआईलाई सरकारले फेरि अर्को सहयोग गर्ने काम थालेको छ। सरकारसँग भएको सम्झौता भन्दा 25,000 बढी ल्याएको द्रुत परीक्षण किट आरडीटी खरिद गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सम्बद्ध केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आईएनजीओहरूलाई दबाब दिएको खुलेको छ। तर सरकारी खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा कालो सूचीमा राख्ने प्रक्रिया शुरू भइसकेको भन्दै एनजीओ तथा आईएनजीओहरूले खरिद गर्न नमिल्ने अडान राखिरहेका छन्। समग्रमै सरकारी संरक्षण पाएको ओम्नीलाई आरडीटीसँग सम्बन्धित सहयोग भने यो चौथो स्टेप हो। स्वास्थ्य सेवा विभागले सुरुमा जारी गरेको टेन्डर सूचीमा आरडीटी किट ल्याउनु पर्ने भन्ने उल्लेख नभए पनि ओम्नीसँग 75,000 किट ल्याउने सम्झौता भयो। तेस्रो लटमा 75,000 संख्यामा ल्याउनु पर्ने किट पहिलो लटमै 1 लाख ल्याइयो। सम्झौता भन्दा बढी ल्याइएका 25,000 किटको 45 लाख रुपैयाँ भन्सार महसुल लाग्ने भएपछि विमानस्थलमै लामो समय अड्किएको थियो। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीहरूले एनजीओ तथा आईएनजीओहरूलाई किट खरिद गर्नु भन्ने टेलिफोन जान थालेपछि विमानस्थलमा रहेको 25,000 किट भन्सार जाँच पास गरी ओम्नीले लगिसकेको छ। कोभिड-19 को पीसीआर परीक्षणका लागि सही तरिकाले स्वाबको नमुना संकलन नभएको विज्ञहरूले आरोप लगाएका छन्। उचित तरिकाले नमुना संकलन गरी प्रयोगशालासम्म नपुर्याउँदा कोभिड-19 संक्रमित व्यक्तिको पीसीआर परीक्षण नतिजा नेगेटिभ आउने सम्भावना प्रबल हुने उनीहरूको भनाइ छ। विज्ञहरूले नमुना संकलन र यसलाई प्रयोगशालासम्म पुर्याउने प्रक्रियामै सचेतना र सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। सही ढंगबाट नमुना संकलन नभए वा संकलन नै गरिएको नमुनालाई जाँच नगर्दासम्म नियन्त्रित तापक्रममा राख्न नसके नतिजा गलत आउन सक्छ। यसो भएमा संक्रमणको सही अवस्था थाहा लाग्दैन। हालसम्म देशभर रहेका 16वटा प्रयोगशालामा 10,471 वटा नमुनाको पीसीआर परीक्षण गरिएको छ। धेरैजसो प्राविधिकले हाल पीसीआर का लागि नमुना संकलनको विधिमै प्रश्न उठाएका छन्। त्रिवी शिक्षण अस्पतालको बायोकेमिस्ट्री विभागका डाक्टर विनोद कुमार यादवले भन्नुभयो, आइतबार प्रदेश 2 मा पीसीआर का लागि एकदम गलत तरिकाले फटाफट नमुना संकलन भइरहेको टिभीमा देखे। यसरी संकलित नमुनाले व्यक्ति कोभिड-19 संक्रमित भए पनि नतिजा नेगेटिभ आउने सम्भावना धेरै हुन्छ। यसैबीच कोरोना संक्रमण भए नभएको बारे अब निजी प्रयोगशालाले पनि परीक्षण गर्न पाउने भएका छन्। यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट स्वीकृति लिनुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्पष्ट पार्नुभयो। हाल सरकारी प्रयोगशालाबाट मात्रै निशुल्क परीक्षण हुँदै आएको छ। प्रदेश 1 मा कोरोना भाइरस संक्रमितको संख्या 31 पुगेकाले थ्रोट स्वाब परीक्षणको दायरा बढाउन चौतर्फी दबाव छ। तर स्वाबको नमुना संकलन गर्ने भाइरस ट्रान्सफर मिडिया VTM र अटोमेटिक मेसिनबाट स्वाब परीक्षणका लागि रिएजेन्ट पीसीआर प्रोसेसिङ किट लगायत सामग्री अभाव भएको छ। विराटनगर स्थित कोशी अस्पतालको पीसीआर ल्याबमा अटोमेटिक मेसिनबाट थ्रोट स्वाब परीक्षणका लागि आवश्यक रिएजेन्ट किट लगायतका सामग्री अभावमा स्वास्थ्य कर्मीहरू हातैले परीक्षण गर्न बाध्य छन्। सो पीसीआर ल्याबका डाक्टर कामना शर्माले हातले थ्रोटको स्वाबको नमुना परीक्षण गर्दा ढिलाइ हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अटोमेटिक मेसिनबाट गर्दा 5-6 घण्टामा 70-72 जनाको थ्रोट स्वाबको नमुना परीक्षण गर्न सकिन्छ। तर हातले सोही अवधिमा 20 देखि 25 वटा मात्रै हुन्छ। रिएजेन्ट किट लगायतका एसेसरिजका साथै जनशक्ति समेत अभाव छ। उहाँले ल्याबमा 4-5 जना स्वास्थ्य कर्मी मात्रै भएकाले पूर्ण क्षमतामा स्वाबको नमुना परीक्षणमा समस्या भएको बताउनुभयो। कोरोना संक्रमण पुष्टि भएका झापा 12 गाउँपालिकाका 50 वर्षीय पुरुषले लकडाउन अघि 1 सातासम्म आफू कार्यरत मदरसामा विद्यार्थीलाई पढाएको खुलेको छ। दोस्रो पटकको पीसीआर परीक्षणमा पोजिटिभ देखिएका उनी मुस्लिम धर्मगुरु हुन्। उनी स्थानीय 12 मा रहेको मदरसा दारुल उलुम प्राविका प्रधानाध्यापक समेत हुन्। उनी भारतको दिल्लीमा फागुन 24, 25 र 26 मा भएको मुस्लिम धर्मगुरुहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएका थिए। फागुन 20 मा हिँडेका उनी दिल्ली सम्मेलनमा सहभागी भएर फागुन 28 मा घर फर्किएका थिए। घर फर्किएपछि चैत्र 11 मा लकडाउन सुरु हुनु अघिसम्म मदरसामा गएर विद्यार्थीहरूलाई पठन पाठन गराएको कोशी कोभिड अस्पतालमा उपचाररत उनले हिजो टेलिफोनमा कान्तिपुरलाई बताए। अब केही समाचार संक्षेपमा। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भाटपटिनी सुपरमार्केटलाई 3 लाख रुपैयाँ जरिवाना गरेको छ। उपभोग्य सामानमा एमआरपी भन्दा बढी मूल्य लिएर बिक्री गरेको पाइएपछि हिजो जरिवाना गरिएको हो। नेपाल प्रहरीका निवर्तमान महानिरीक्षक आइजिपी शर्मेन्द्र खनाल अहिले सांसद अपहरण प्रकरणमा मुछिएका छन्। सत्तारूढ दलका सांसद द्वय महेश बस्नेत र किसान श्रेष्ठसँग मिलेर समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई जबरजस्ती महोत्तरीबाट काठमाडौँ ल्याएको आरोप पूर्व आइजिपी खनालमाथि लागेको छ। र आगामी आर्थिक वर्षदेखि भारतीय दूतावासले 5 करोड रुपैयाँसम्मका
साना विकास परियोजनामा अर्थ मन्त्रालयलाई सूचना दिएर मात्रै अनुदान सहयोग गर्ने प्रक्रिया थालेको छ। यसैगरी निर्णयमा भनिए जस्तो अर्थ मन्त्रालयको सिफारिसमा परियोजना छनौट हुने नभएर दूतावासले गरेको छनौटबारे अर्थ मन्त्रालयले सूचनासम्म पाउने परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषबाट तत्काल 2 अर्ब रकम सरकारी खातामा जम्मा गर्ने भएको छ। प्राधिकरणको सञ्चालक समिति बैठकले यस्तो निर्णय गरेको हो। कोभिड-19 को संक्रमणका लागि स्रोत संकलन र राजस्व लक्ष्यको नजिक पुग्ने उद्देश्यले अर्थ मन्त्रालयको प्रस्तावमा वैशाख 2 मा बसेको मन्त्री परिषद बैठकले प्राधिकरणको ग्रामीण दूरसञ्चार कोषबाट 16 अर्ब रुपियाँ सरकारी खातामा जम्मा गर्न निर्देशन दिएको थियो। सोही आधारमा प्राधिकरणले तत्काल 2 अर्ब रकम सरकारी खातामा जम्मा गर्ने निर्णय गरेको हो। तत्काल 2 अर्ब दिने र जेठ पहिलो साता थप 3 अर्ब सरकारी खातामा जम्मा गरी असारसम्म 16 अर्ब पुर्याउने तयारी छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा हालसम्म 30 लाख बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 30,36,770 जनामा संक्रमण देखिएको हो। अमेरिकामा सबैभन्दा बढी 9,87,022 जनामा संक्रमण भेटिएको हो। 56,677 जनाको मृत्यु भएको छ। विश्वभर कोरोना भाइरस संक्रमणका कारण 2,10,804 जनाको मृत्यु भएको छ। 8,92,291 जना निको भएको तथ्याङ्क छ। इरानमा कोरोना भाइरसबाट बच्न सकिने भन्दै रक्सीलाई सुईका रूपमा प्रयोग गर्दा 700 जनाले ज्यान गुमाएका छन्। बेलायतमा गत 4 साताकै न्यून मृत्यु दर पुगेको छ। भारतमा 29,451 जनामा संक्रमण पुष्टि भएकोमा 939 जनाको मृत्यु भएको छ। बेलायतमा कोभिड-19 का कारण बालबालिकामा फरक किसिमको असर देखिएको भन्दै नयाँ अनुसन्धान सुरु भएको छ। कोरोना भाइरसबाट संक्रमण भएका बालबालिकामा रगतमा फरक खालको समस्या देखिएको हो। न्युजिल्यान्ड सरकारले कोभिड-19 समुदाय स्तरमा फैलन रोकिएको दावी गरेको छ। नयाँ संक्रमित थपिने दैनिक दर केही दिनदेखि 1 अङ्कमा सीमित भएपछि प्रधानमन्त्री जसिन्दा आर्डेनले तत्कालका लागि भाइरस समुदाय स्तरमा हटेको बताउनु भएको हो। तर विज्ञहरूले यसलाई संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आएको रूपमा नबुझ्न चेतावनी दिएका छन्। न्युजिल्यान्डले सामाजिक दूरीका केही नियम केही खुकुलो बनाए लगत्तै विज्ञहरूले यस्तो चेतावनी दिएका हुन्। न्युजिल्यान्डमा स्वास्थ्य अत्यावश्यक भएका सेवा शिक्षा व्यापार खुला गर्न अनुमति दिएको छ। चीनले समेत संघाईका विद्यालयहरू खुला गरेको छ भने बेइजिङले पनि विश्वविद्यालय तहको परीक्षाको सूचना सार्वजनिक गरिसकेको छ। अमेरिकाको संसद आगामी मेघ 4 देखि खुल्ने सूचना पनि जारी भइसकेको छ। ब्राजिलले अर्थतन्त्रलाई पुनः खुला गर्दै व्यावसायिक फुटबल खेलहरू बन्द रङ्गशालामा गर्ने जनाएको छ। अब खेल प्रसंग। इंग्लिश फुटबल लीग EFL कोरोना भाइरस कोभिड-19 को उपयुक्त परीक्षणका भरपर्दो उपाय बिना रोकिएका फुटबल गतिविधि पुनः सञ्चालन हुन नसक्ने प्रश्न पारेको छ। लीगले प्रश्न शब्दमा भनेको छ कि विद्यमान स्थितिमा उनीहरू अग्रपंक्तिमा काम गर्ने श्रमिकको स्वास्थ्य सुरक्षामा खतरामा पार्न चाहँदैनन्। इंग्ल्यान्डमा व्यावसायिक फुटबल गतिविधि मार्च महिनाको सुरुदेखि नै स्थगित छ। स्पष्ट रूपमा फुटबलको पुरानै अवस्थामा फर्कनु अघि सबै सहभागीको उपयुक्त परीक्षणको व्यवस्था हुनुपर्छ, किनभने यो सुरक्षित गर्नुपर्छ कि यसले देशको अग्रपंक्तिमा काम गरिरहेका श्रमिक, आपतकालीन सेवा र लीगका क्लब र उनीहरूका कर्मचारीहरूमा नकारात्मक असर पार्नु हुँदैन। जुन महिनामा बन्द रङ्गशालामा लीगका खेल सञ्चालन गर्ने तयारीबारे प्रकाशित समाचारबारे प्रतिक्रिया दिँदै EFL आफ्नो वक्तव्यमा भनेको छ। EFL शीर्ष डिभिजनको प्रिमियर लीग बाहेक त्यस मुनिका 3 डिभिजनका लीगलाई नियमन गर्छ। मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई केही स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साँझ पूर्व र पश्चिमका केही स्थानमा हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।